हामीले सुन्यौं ऐतिहासिक किसान आन्दोलनको आधार भूमि मध्ये एउटा हो बारा जिल्ला, जहाँ उभिएर हामी नेपाल क्रान्तिकारी किसान सङ्घको तेस्रो राष्ट्रिय सम्मेलन गर्दैछौँ। म सम्मेलन भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। नेपालको कम्युनिस्ट आन्दोलनको आधार किसान आन्दोलन हो। कम्युनिस्ट पार्टी या आन्दोलनको इतिहासबाट किसान आन्दोलनको इतिहास अलग्याउन मिल्दैन, यो अन्योन्याश्रित छ। विशेष गरी बारा, रौतहट, धनुषा, सिराहा र सप्तरीको किसान आन्दोलनले नेपालको राजनीतिक एवं कम्युनिस्ट आन्दोलनमा बेग्लै स्थान या महत्त्व राख्दछ। हामीले यही पढ्यौं। 2007 सालदेखि 2015 सालसम्म निरन्तर चलेको किसान आन्दोलनले बहुसंख्यक शोषित पीडित किसान र मजदुरहरूलाई वर्ग चेतना दियो, वर्गीय सङ्घर्षको आवश्यकता बोध गरायो। पुस्तौं पुस्ता जमिनदार र सामन्तहरूको पैताला मुनि अपमानको युग भोगेका किसानहरूले मुक्ति र अधिकारका निम्ति मुट्ठी कस्न सिके। किसान आन्दोलन किसानहरूले बाँच्न परेको उत्पीडनको अन्धकार विरुद्ध विद्रोहको चिराग बन्यो। खेत खलिहानमा दिनरात जोतिएर पनि पेट भर्न नपाएका किसानहरूको गरिबी, अभाव र दासता विरुद्धको लडाईँ बन्यो। हामीले आन्दोलनका साक्षी अग्रज किसान योद्धाहरूबाट यही सुन्यौं। कम्युनिस्ट आन्दोलनको ध्येय बहुसंख्यक किसान र मजदुरहरूलाई प्रजातन्त्रको न्यानो र प्रकाश प्रदान गर्नु थियो। राणा शासनको अन्त्यपछि पनि प्रजातन्त्रको अर्थ बाँच्न नपाएका किसानलाई प्रजातन्त्रको निम्ति लड्न जुझ्न सिकाउने सङ्घर्ष थियो किसान आन्दोलन। इतिहासको त्यो गौरवपूर्ण सङ्घर्षका अगुवा र हरेक योद्धाहरूप्रति आजको पुस्ता अनुग्रहित छ। किसानको हक हित, कामदार वर्गको मुक्तिको लडाईँमा साहसपूर्वक लडेका क्रान्तिकारी किसान कार्यकर्ता र इतिहासप्रति हामी सम्मान व्यक्त गर्दछौँ। आज किसान आन्दोलनको 60 वर्षपछि पनि किसानहरूले सुख पाएका छैनन्, मुक्तिको आभास पाएका छैनन्। प्रजातन्त्र पुनः प्राप्तिको 33 वर्षमा पनि किसानहरूको नियति बदलिएको छैन, अवस्था फेरिएको छैन। उही रोदन छ, उही दमन छ, उही शोषण छ, राज्यको उही उपेक्षाको पराकाष्ठा छ। किसानहरू भोकै मर्नुपर्ने, ऋणमा डुबेर मर्नुपर्ने अवस्था छ। अनि सत्तामा पुगेका शासकहरू व्यवस्था परिवर्तनको फलाकुबाजी गर्न थक्दैनन्। तराईका किसान हरेक निर्वाचनमा एक बोरा चामल, एउटा ग्यास सिलिन्डर र महिलाहरू एक जोडी सारी चोलोमा आफ्नो भोट बेच्न बाध्य छन्। उत्पादन बेचेर घर मात्र होइन, देश नै समृद्ध बनाउने सामर्थ्य राख्ने किसानहरू आफ्नो परिश्रमको फल नपाउँदा रुनुपर्ने अवस्था छ, याचना गर्नुपर्ने अवस्था छ। चिनी कारखाना मालिकहरूले उखुको पैसा समयमै नदिँदा आफ्ना लालाबाला विद्यालय पठाउनु त परको कुरा, आफ्नो चुलो पनि बाल्न पाउँदैनन् किसान। भारतले बनाइदिएका असमान बाँध र तटबन्धले वर्षेनी किसानहरूको धानबाली डुब्छ। धानबालीसँगै किसानहरूको सबै सपनाहरू डुब्छ। देशको सिङ्गो अर्थतन्त्र डुब्छ। तब अन्नको भण्डार तराई कुपोषणको शिकार बन्छ। 2 बाली धान लाग्ने तराईका 60% जनता भारतसँग चामल किनेर खान बाध्य हुन्छन्। हिउँदमा जमिन सुक्छ, फुट्छ, सिँच्न नपाएर। भारतपट्टिको जग्गा हाम्रै नदीको पानीले हराभरा बन्छ। नेपाली भूमि खण्डहर बन्छ। हिउँदमा किसानहरूको ज्यानसँगै चुल्हो पनि चिसो हुन्छ। किसानको चुलोसँगै देशको अर्थतन्त्र पनि चिसिन्छ। हो, यो अवस्था बदलिएको छैन, यो अवस्था फेरिएको छैन। यहाँ वास्तविक किसानहरूसँग भूमि छैन, जमिन छैन, मोहियानी हक छैन। जो जग्गा जोत्दैन, जग्गामा तिनको स्वामित्व छ। 60 देखि 70% जनता निर्भर रहेको कृषिलाई माथि उठाउन क्रान्तिकारी भूमि सुधारको अब विकल्प छैन। कृषकलाई जग्गामाथि स्वामित्वको सुनिश्चितता या मोहियानी हक दिनुको अब विकल्प छैन। हामी यसो भन्दैछौँ।
देशको अर्थतन्त्र कृषि निर्भर छ, कृषि तराई निर्भर छ, तराई भने भारत निर्भर बन्दैछ। समग्र अर्थतन्त्र परनिर्भर बन्नु नेपाली जनता र नेपालको दुर्भाग्य हो। नेपाली जनताको राशनदेखि राज्यको शासनसम्ममा भारतीय विस्तारवाद र एकाधिकार पुँजीको दबदबाकै कारण देशले यो परनिर्भरताको पराकाष्ठा भोग्न परेको सत्य हो। यहाँ किसानको हातमा जग्गा नहुँदा विदेशी नै युवाको संख्या दिन दुगुना रात चौगुणा छ। नेपाली कांग्रेसले हरेक निर्वाचन क्षेत्रबाट 200 जना खाडी मुलुक पठाउने नीतिकै कारण आज 80 लाख युवा खाडी मुलुकमा रगत पसिना बगाउन बाध्य छन्। दैनिक खाद्यान्न र तरकारीका बाकसहरूसँगै विदेशीका युवाहरूको लास बाकसमा भित्रिन्छ। राज्य मुख दर्शक बनेको छ। रेमिटेन्समा देश चल्छ भन्ने भ्रम अझै हटेको छैन। स्वदेशमै रोजगारीको बन्दोबस्त भएको भए, कृषिको निम्ति आवश्यक वातावरण भएको भए तराईका युवाहरू भारत, कतार, साउदी र खाडी मुलुक जानुपर्ने थिएन। कोरोना महामारीको समयमा भारतमा काम गर्न हिँडेका नेपाली मजदुरहरू हप्तौं महिनौं हिँडेर घर फर्के। 2-3 महिना पनि गुजारा नचलेपछि आफ्नो ज्यानको माया नगरी परिवारको पेट पाल्न महामारीकै समयमा भारत हिँड्न परेको बाध्यता हामीले बिर्सेका छैनौं। स्वदेशमै मानव उचित ज्याला, श्रम सिप अनुसारको ज्यालाको बन्दोबस्त आजको आवश्यकता हो। अत्यधिक श्रम शोषण र पुँजीवादमा बाँचेको सामन्ती प्रथा तराईलाई उठ्नै नदिने प्रमुख कारण बन्दैछ। नत्र प्रचुर सम्भावना बोकेको तराई किन पिछडिनु पर्यो? यहाँ के छैन? सिँचाइका लागि बग्ने नदी छ, उर्वर माटो छ, समथर जमिन छ, किसान छन्, सबै छ। छैन त मात्र किसानको निमित्त राज्य छैन, किसानलाई हेर्ने सरकार छैन, आत्मनिर्भर अर्थतन्त्रको निम्ति दूरदृष्टि छैन। आजसम्म सरकारमा पुगेका शासक दलहरूको मूर्खता, दलाली मानसिकता, अकर्मण्यताकै कारण कृषि प्रधान देशमा मल कारखाना छैन। मलमा दलाली भाग खाने र चुनावमा किसानको मत जित्न भारतबाट कमसल मलको बोरा वितरण गर्ने शासकहरूलाई नलखेटेसम्म देशका किसानहरूले यो दुर्भाग्य भोग्न बाध्य हुनुपर्नेछ। प्राङ्गारिक मलको बन्दोबस्त र प्रयोगमा पनि राज्यले ध्यान दिन सकेन। राज्यकै दास मानसिकताको कारण बिउ बिजनमा पनि देश परनिर्भर छ। रैथाने बिउ बिजन जोगाउन नसक्दा देशको सुदूर भविष्य समेत परनिर्भरताको चक्रव्यूहबाट बाहिर आउन नसक्ने देखिन्छ। कृषि औजार कारखाना बन्द छ। तत्कालीन सोभियत सङ्घले उपहार स्वरूप 2024 सालमा निर्माण गरिदिएको औजार कारखाना वीरगन्जमै छ। त्यति बेला उद्योग पूर्ण रूपमा सञ्चालन हुँदा करिब 325 किसान मजदुरले काम पाएका थिए। त्यो जनशक्ति बाहिरिनु परेको थिएन। 1 बिघा 11 कट्ठा क्षेत्रफलमा फैलिएको त्यो कृषि औजार कारखाना 13 करोड रुपैयाँमा 2053 सालमा निजीकरणमा लान खोज्ने काङ्ग्रेस थियो। पछि एमाले माओवादीले सघाए। कृषि औजार कारखानाको 65% निजी र जम्मा 35% सरकारको रहने गरी निजीकरण भयो। यदि यो कारखाना पुनः सञ्चालनमा राज्यले प्राथमिकता दिने हो भने देश हँसिया, खुर्पी, कुटो कोदालो मात्र नभई विद्युत प्राधिकरणका पोलहरू, ट्याङ्कर, जहाजका सिडी, ट्रली आदिमा हामी आत्मनिर्भर हुन्थ्यौँ। कृषिमा औद्योगिकरण र आधुनिकीकरण र बिस्तारै यान्त्रिकीकरण बिना आत्मनिर्भरता अब सम्भव छैन। यतातर्फ राज्यले ध्यान दिने हो भने नेपालको अर्थतन्त्रको केन्द्र तराई बन्छ, तराईका किसान हुन्छन्। उता भारतबाट वर्षेनी 3.5 खर्ब रुपैयाँको कृषि उपज मात्रै आयात हुन्छ। तरकारी र फलफुल मात्र झन्डै 28-30 अर्ब रुपैयाँको भित्रिन्छ। यता नेपालका किसानहरूले आफ्नो उत्पादनको मूल्य नपाएर सडकमा तरकारी फाल्नुपर्ने अवस्था छ। कृषि उत्पादन तरकारीको बजार मूल्य कृषकले पाउने भन्दा 10-20 गुणाले बढी छ।
बजारमा बिचौलियाको बिगबिगी रोक्न राज्यले के गर्छ? किसान यति बेला प्रश्न गर्दैछन्। खेतमा हुनुपर्ने किसान सडकमा रुँदैछन्। बारीमा जाउँ भविष्य छैन, खाडीमा जाउँ उमेर छैन। किसानको मर्का बुझ्ने राज्य छैन। सडकमा तरकारी फालेर होइन, वर्ग सङ्घर्षकै सिलसिलाको रूपमा किसान आन्दोलन तराईबाटै फेरि उठ्न जरुरी छ। कृषि उत्पादन बजारको जिम्मा राज्यले लिनुपर्छ। अब स्थानीय सरकार र प्रदेशको समन्वयमा कृषि उत्पादन किन्ने र बजारसम्म पुर्याउने जिम्मा सरकारले नलिएसम्म स्वदेशी उत्पादन घट्नेछ। जसरी हिजो तराईको किसान आन्दोलन दबाउन भारतीय विस्तारवाद र एकाधिकार पुँजीले भूमिका खेल्यो, त्यसरी नै आज देशको अर्थतन्त्र नाजुक बनाउन, कृषि उत्पादन कमजोर बनाउन हर सम्भव प्रयत्न गर्दैछ। नेपाललाई भारतको एउटा बजार बन्न नदिने हो भने यहाँको कृषि नउठाइ हुँदैन, किसान नउठी हुन्न। देशका शासक र भारतीय एकाधिकार पुँजी विरुद्ध लड्न 2007 सालमा चाहिँ आज पनि तराईमा किसान आन्दोलनको आवश्यकता छ, जरुरी छ। भारतीय एकाधिकार पुँजी बम र हात हतियार बिना नेपाललाई खोक्रो र अर्थतन्त्रलाई खरानी बनाउँदैछ। यो विरुद्धको लडाईँ आजको आवश्यकता हो। देशको आधा जनशक्ति महिला छन्। कृषिमा महिला श्रम शक्तिको बाहुल्य छ, तर महिला किसानलाई कृषि तालिम, शिक्षा र प्रविधिको ज्ञान दिइएको छैन। तराईका किसान महिलाहरूको अवस्था झन् नाजुक छ। शिक्षा, स्वास्थ्य र साक्षरता छैन, मातृशिशु स्वास्थ्य छैन। महिलाहरू अन्धविश्वासको चक्रव्यूहमा नराम्ररी फँसेका छन्। दाइजो प्रथा, महिला हिंसा, बेचबिखनबाट प्रताडित छन् महिला। अन्धविश्वास तराईको दुर्भाग्य हो भने राज्यको चरम लापरवाही र दोष हो। यहाँ निर्दोष राधा चौधरीहरू बोक्सीको आरोपमा निर्घात कुटिन बन्द भएको छैन। यहाँ रिहाना शेखहरू मोटरसाइकल दाइजो नपाएकै कारण जिउँदै जलिरहनु परेको छ। यहाँ सरिताहरू दाइजोकै कारण, दाइजो नल्याएकै कारण घरेलु हिंसामा परिरहेका छन्। त्यसैले त यहाँ छोरी जन्मनु अभिशाप भएको छ। छोरी जन्मने बित्तिकै उखुबारी र नालीमा फालिएको समाचारहरू सामान्य बनिरहेको छ। यो दुर्भाग्य विरुद्ध महिलाहरूलाई श्रम शक्तिको रूपमा विकास गर्न जरुरी छ। किसान महिलाहरूलाई शिक्षित बनाई तराईलाई सफा, धूम्रपान, मद्यपान रहित क्षेत्र बनाउने संकल्प अब जरुरी छ। महिला रोजगारका लागि शिशुशाला र बालुद्यानको बन्दोबस्त वास्तवमा तराईमा सम्भव छ। भूगोल र जनसङ्ख्याको आधारमा त्यो सम्भव छ। जसरी हिजो बारा, रौतहट, धनुषा, सिराहा, सप्तरीको किसान आन्दोलनमा महिलाहरूको सहभागिता र साहसका कारण सङ्घर्ष सफल बनेको थियो, आज पनि किसान मजदुर महिलाहरूलाई राजनैतिक रूपमा सचेत बनाई देशभक्तिपूर्ण भावना दिई शोषणको व्यवस्था फाल्ने सङ्घर्ष आवश्यक छ। नाफाको निम्ति मानव जातिको उपभोग गर्ने, महिलालाई प्रयोग गर्ने, वस्तु सरह प्रयोग गर्ने पुँजीवादी व्यवस्था विरुद्ध सङ्घर्ष जरुरी छ। किसानहरूको अवस्था बदल्न व्यवस्था विरुद्धको लडाईँ अनिवार्य छ। देशको अर्थतन्त्रमा आत्मनिर्भरताका लागि भारतीय विस्तारवाद र एकाधिकार पुँजी विरुद्धको लडाईँ अपरिहार्य छ। किसान आन्दोलन र कम्युनिस्ट आन्दोलनको इतिहास यही भन्छ, वर्तमान र भविष्यले यही माग गर्दछ। धन्यवाद।